हाम्रो यो अब सेकेन्ड च्याप्टर हो हाम्रो सिलेबसको कम्प्युटर नेटवर्कको र यसमा हामी फिजिकल लेयरको बारेमा पढ्छौँ र फिजिकल लेयरमा कन्सर्न कुरोहरू यसका ड्युटी रेस्पोन्सिबिलिटिजका कुरोहरू हामीले ओएसआई रेफरेन्स मोडल पढ्दाखेरि हिजो अस्तिको क्लासमा हामीले डिस्कस गरिसकेका छौँ. सो केही कुरोहरू रिपिट हुनसक्छ, सो अलिकति त्यसलाई बोर नमान्ने, रिपिट भएको राम्रै हो, रिभाइज हुन्छ. सो यो फिजिकल लेयरमा बेसिक्स हामीले कभर गर्नुपर्ने टपिक्सहरू भनेको नेटवर्क मोनिटरिङको केही प्यारामिटर्सहरू, जस्तै डिले भयो, ल्याटेन्सी भयो, अनि त्यसपछि थ्रुपुट. होइन, हामीले उसै पनि नेटवर्किङ डिभाइसमा हामीले सोद्धाखेरि तिम्रो स्पिड कति छ भनेर सोध्छौँ नि, अनि प्याकेट पठाएको कति छिटो पुग्ने रहेछ, डिले के रहेछ, टोटल ल्याटेन्सी के रहेछ, त्यो कुरोहरूको बारेमा डिस्कस गर्छौँ नि. होइन, सो द्याट इज नेटवर्क मोनिटरिङ सम प्यारामिटर्स. अनि त्यसपछि केही ट्रान्समिसन मिडियाहरूको बारेमा कुरो गर्छौँ. है, ट्रान्समिसन मिडिया भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने जसले हाम्रो डाटा क्यारी गरेर लैजान्छ, बोकेर जान्छ. है, सो द्याट मे बी केबल्स, होइन, अर वायरलेस हुनसक्छ, जसलाई चाहिँ हामी नेमली गाइडेड र अनगाइडेड भनेर क्याटेगोराइज गर्छौँ. हामी त्यसलाई फर्दर डिटेलमा डिस्कस गर्छौँ. अनि त्यसपछि डिफ्रेन्ट मल्टिप्लेक्सिङका टेक्निक्सहरू, जुन चाहिँ टाइम डिभिजन हुनसक्छ, फ्रिक्वेन्सी डिभिजन हुनसक्छ, त्यसको बारेमा डिस्कस गर्छौँ. त्यसपछि सर्किट स्विचिङ के हो, प्याकेट स्विचिङ के हो, भर्चुअल सर्किट स्विचिङ के हो, अनि पिएसटिएल लाइनमा कसरी सर्किट स्विचिङ नेटवर्कहरू युज भइरहेको छ, त्यसको बारेमा डिस्कस गर्छौँ. एन्ड देन लास्टली हाम्रो आइएसजिएन आर्किटेक्चरको बारेमा डिस्कसन छ यो च्याप्टर टूमा हाम्रो. सो डिले नगर्दै हामी चाहिँ डाइरेक्ट अब डाइभ गरौँ. सो मैले अलिकति रिभाइज गरौँ भनेर मैले अर्को फिजिकल लेयरको बारेमा राखेको छु. फिजिकल लेयरको हामीले हिजो पनि यसमा डिस्कस गरेका थियौँ कि फिजिकल लेयर भनेको हाम्रो लोवेस्ट लेयर हो ओएसआई रेफरेन्स मोडलको, र यसको रेस्पोन्सिबल के हो, सेन्डिङ बिट्स फ्रम वान कम्प्युटर टु एनदर. हो, ठिक छ, यसको बेसिक फङ्सन त्यही हो. सो द लेयर इज नट कन्सर्न्ड विथ द मिनिङ अफ बिट्स द्याट डिल्स विथ द सेट अफ फिजिकल कनेक्सन टु द नेटवर्क एन्ड विथ द ट्रान्समिसन अफ रिपिट्स एन्ड सिग्नल्स. है, द सिग्नल रिसेप्सन कस्तो हुन्छ, ट्रान्समिसन कस्तो हुन्छ, त्यसको बारेमा चाहिँ यो सबै फिजिकल लेयरले गर्छ. र केही फङ्सनालिटिजहरू चाहिँ मैले यहाँ लिस्ट आउट गरेको छु, आठवटा, जसमा चाहिँ रिप्रेजेन्टेसन अफ बिट्स चाहिँ कसरी गर्ने भन्ने कुरो यो फिजिकल लेयरले डिटरमाइन गर्छ. त्यसपछि डाटा रेटको कुरो भयो, सिन्क्रोनाइजेसनको कुरो भयो, लाइन कन्फिगरेसनको कुरो भयो, अनि डिफ्रेन्ट टोपोलोजिजहरू कुनमा कनेक्टेड छ त्यसले पनि डिटरमाइन गर्छ, फिजिकल लेयरकै कुरो हो त्यो. ट्रान्समिसन मोड्सहरू भयो, जस्तै हाफ सिम्प्लेक्स, हाफ डुप्लेक्स, फुल डुप्लेक्सको कुरो भयो, एन्ड अल्सो इट डिल्स विथ द बेस ब्यान्ड एन्ड ब्रोडब्यान्ड ट्रान्समिसन. सो यो एउटा डायग्रामबाट पनि बुझिन्छ कि डाटा लिङ्क लेयरबाट जुन डाटा आएको हुन्छ त्यो हामीले फिजिकल लेयर थ्रु ट्रान्समिसन मिडियामा फिड गर्छ, र ट्रान्समिसन मिडियामा आएको डाटालाई चाहिँ फिजिकल लेयरले माथिल्लो लेयर डाटा लिङ्क लेयरले बुझ्ने फर्मेटमा रिप्रेजेन्ट गरेर दिन्छ. त्यसपछि डाटा लिङ्क लेयरले फर्दर आफ्नो ड्युटी रेस्पोन्सिबिलिटिजहरू पुरा गर्छ. अब केही डिजाइन इस्युजहरू छ, यो हामीले डिस्कस गरिसकेको कुरोहरू नै छ यसमा, केमा कन्सर्न हुन्छ. होइन, त्यसपछि अब बिट्स चाहिँ 0-1 रिप्रेजेन्टेसन हुन्छ, कति भोल्टेजहरू राख्ने, होइन, रिप्रेजेन्ट गर्दाखेरि 1 कति भोल्टेजमा राख्ने, 0 केले डिनोट गर्ने, लाइन कोडिङहरूको कुरो भयो, अनि कुनै बिट पठाउँदाखेरि चाहिँ कति न्यानो सेकेन्डसम्मलाई भयो भने त्यो 1 हो आइदर 0 हो भन्ने कुरो डिटरमाइन गर्ने, यो डिफ्रेन्ट कुराहरू छन्, सिन्क्रोनाइजेसनका कुराहरू छन्, त्यो कुराहरू सबै यो हाम्रो फिजिकल लेयरले गर्छ. अब त्यसपछि यसमा हामी डिस्कस गर्नुपर्ने पार्ट भनेको अर्को डिलेका कुरोहरू छन्. है, त्यो अलिकति रिभिजन भएपछि हामीले फिजिकल लेयरको ड्युटी रेस्पोन्सको कुरो गरिसकेपछि यो नेटवर्क मोनिटरिङ प्यारामिटर्स जुन हामीले अघि भनेका थियौँ चारवटा छ, तिनवटा, त्यसमध्ये डिले एउटा हो, ल्याटेन्सी, थ्रुपुट भयो. होइन, सो डिले मोस्टली चार किसिमको डिले हुन्छ नेटवर्कमा. नेमली भन्यो भने एउटा नोडल प्रोसेसिङ डिले, सिम्पली प्रोसेसिङ डिले भयो, जसले चाहिँ जुन नोडमा
बाट ट्रांसमिट हुने हुन्छ त्यहाँ चाहिँ डाटालाई केही प्रोसेस गर्छ र त्यो पर्टिकुलर नोडमै त्यो कुरो हुन्छ त्यही भएर त्यसलाई चाहिँ नोडल डिले भन्छ त्यसलाई नोडल प्रोसेसिङ डिले अर्को भनेको क्युइङ डिले अब डिफ्रेन्ट एप्लिकेसन्सले डिभाइसमा डाटा छोड्नुभन्दा अगाडि ट्रान्समिसन मिडियामा जानुभन्दा अगाडि जुन इथरनेट पोर्ट छ त्यो पोर्टमा डाटा आउट हुने बेलामा डिफ्रेन्ट एप्लिकेसनले पठाइरहेको हुन्छ डाटा सो अभियसली उसलाई चाहिँ त्यहाँ केही क्यु गर्नुपर्ने हुन्छ होइन क्युइङ मेकानिजम हुन्छ जसले चाहिँ वान बाई वान आएको डाटालाई पठाउँछ ट्रान्समिसन मिडियामा सो त्यसलाई चाहिँ हामी क्यु डिले भन्छौँ त्यसले त्यो क्यु डिले चाहिँ तिम्रो बफर धेरै छ फुल छ भने अभियसली त्यसले सब्सिक्वेन्टली म्याक्सिमम् डिले फेस गर्छ यदि तिम्रो बफर इम्प्टी छ क्यु जुन स्पेस छ क्यु गर्ने त्यो खाली छ भने त्यो क्युइङ डिले एक्सपिरियन्स नगर्न सक्छ त्यो पर्टिकुलर डाटाले चाहिँ अर्को भनेको डाटा अब ट्रान्समिसन मिडियामा गइसकेपछि एक ठाउँबाट अर्को इन्डमा पुगुन्जेल केही न केही ट्रान्समिसन डिले हुन्छ त्यो भनेको ट्रान्समिसन मिडियाले पनि केही न केही डिले गराउँछ सो यो हाम्रो काइन्ड अफ जस्तै बाटोको लेन्थ जस्तो भयो जस्तै हामी बाहिर निस्किनु पर्यो भने एकदम लेमेनको भाषामा भन्छु म जस्तै मलाई यहाँ म क्वार्टर बस्छु डब्लुआरसीको यहाँबाट मलाई बाहिर जानुपर्ने भने म रेडी हुनुपर्छ होइन जानको लागि जुत्तासुत्ता लायो आफ्नो लुगासुगा लगाएको रेडी हुनुपर्छ त्यो भनेको नोडल प्रोसेसिङ डिले भयो अब धेरैजना निस्किन लाग्छ भने मलाई ढोकामा कुर्नुपर्छ होला मेबी एक सेकेन्ड दुई सेकेन्ड तिन सेकेन्ड जस्तो त्यो मेरो क्युइङ डिले भयो अब यहाँबाट निस्किसकेपछि म डिपार्टमेन्टसम्म जान्छु हिँडेर सो अभियसली मलाई केही न केही समय लाग्छ त्यहाँसम्म पुग्नको लागि त्यो मेरो ट्रान्समिसन डिले भयो त्यो बाटोको डिले भयो इन द सेम वे हामी यसलाई बुझ्न सक्छौँ है नोडल प्रोसेसिङ डिले क्युइङ डिले र ट्रान्समिसन डिले अर्को भनेको प्रोपागेसन डिले हो सो प्रोपागेसन डिले भनेको बेसिकली टाइम जुन लाग्छ प्रोपागेसन टाइम मिजर्स द टाइम रिक्वायर्ड फर ए बिट टु ट्राभल फ्रम सोर्स टु डेस्टिनेसन सोर्स टु डेस्टिनेसनसम्म जुन समय लाग्छ यो ट्रान्समिसन डिले होइन है कन्फ्युज नहुने यो सोर्स टु डेस्टिनेसनसम्म जुन समय लाग्छ प्रोपागेट हुनको लागि जुन समय लाग्छ डाटालाई त्यसलाई चाहिँ हामी प्रोपागेसन डिले भन्छौँ र प्रोपागेसन डिले क्यालकुलेट गर्नको लागि के गरिन्छ भने टोटल जति डिस्टेन्स छ डिभाइडेड बाई प्रोपागेसन स्पिडले डिभाइड गरिन्छ किनभने प्रोपागेसन भनेको के हो सिग्नल जाने स्पिड होइन तिमीलाई डाटा कम्युनिकेसन परेको छैन त्यही भएर केही टर्महरू नयाँ जस्तो लाग्न सक्छ अर्को सेमेस्टरमा डाटा कम्युनिकेसन पर्छ यो अझ स्पष्ट हुन्छ पुरै क्लियर हुन्छ है अर्को टर्म भनेको हाम्रो ल्याटेन्सी हो सो ल्याटेन्सीलाई हामी के भन्छौँ भने टोटल समय त्यसमा चाहिँ नोडल प्रोसेसिङ डिले भयो अर क्युइङ टाइम भयो ट्रान्समिसन टाइम भयो एन्ड देन प्रोपागेसन टाइम सबैलाई जोडेर जुन हुन्छ द्याट इज कल ल्याटेन्सी है त्यो टोटल डिलेलाई सबैलाई जोड्छौँ हामी त्यो जोड्यो भने हाम्रो ल्याटेन्सी हो सिग्नल चाहिँ डाटा कुनै पठाएको छ भने डेस्टिनेसनसम्म पुग्नलाई टोटल समय एक्नोलेजमेन्ट आजसम्मलाई काउन्ट गरे पनि हुन्छ तर नर्मली गरिँदैन त्यो राउन्ड ट्रिप टाइममा जान्छ त्यो सो ल्याटेन्सी भन्नाले हाम्रो एउटा सिग्नल सोर्सदेखि डेस्टिनेसनसम्म पुग्न टोटल समय जसमा चाहिँ प्रोसेसिङ क्युइङ ट्रान्समिसन र प्रोपेगेसन सबै जोडेको हुन्छ त्यसलाई हामी ल्याटेन्सी भन्छौँ त्यसपछि थ्रुपुटको कुरा आउँछ थ्रुपुट र अर्को टर्म भनेको ब्यान्डविथ भनेर हुन्छ सो यो ब्यान्डविथ भन्ने शब्द र थ्रुपुट भन्ने शब्द तिमीहरूले सुनेको शब्दहरू हुन्छ माइक्रो कन्ट्रोलरमा पनि पढेको होला जस्तो लाग्छ तिमीहरूले माइक्रो कन्ट्रोलर पढ्यौ कि बाँकी छ माइक्रो प्रोसेसर पढ्यो कन्ट्रोलर त्यो के भन्छ त्यो विषय छैन कि तिमीहरूको चेन्ज भएपछि है कुन कुन विषय छ मलाई नि आफै याद छैन थाहा छैन माइक्रो कन्ट्रोलर भनेर त पढेको छैन माइक्रो प्रोसेसर एमबिआई भन्ने हुन्थ्यो माइक्रो प्रोसेसर बेस्ड इन्स्ट्रुमेन्टेसन भनेर अनि त्यसपछि त्यसमा माइक्रो अनि त्यसपछि माइक्रो प्रोसेसर त त्यसमा 8085 र 825A मात्र पर्छ होला होइन 8085 र 8086 त्यो दुइटा मात्र ओके ठिक छ
यो थ्रुपुट र ब्यान्डविथ भन्ने शब्द सुनेको छौ कि के छ, के बुझाएको छ यसको बारेमा मलाई भन त। अब स्लाइड हेरेर भन्यो भने यही कुरो भने जस्तो हुन्छ, अरू केही के बुझाएको छ? ब्यान्डविथ सुनेको, थ्रुपुट त सुनेको। को बोलिरहेछ? ओके, हेर यस्तो हुन्छ, ब्यान्डविथ भनेको काइन्ड अफ आइडियल स्पिड जस्तो भयो है, आइडियल स्पिड। जस्तै तिम्रो हो बाइक सबैले चलाएको छ, बाइकमा 120, 140 त मैले देखेको छैन, नर्मल बाइक्सहरूमा 120 दिएको हुन्छ स्पिडोमिटरमा, होइन? हेलो, यस, नो, केही बोल्दैन? हजुर सर। त्यो भनेको तिम्रो कति भयो 120, 140 जुन दिएको हुन्छ त्यतिसम्म जान सक्छ, होइन? तर तिमीले त्यो तिम्रो ब्यान्डविथ भयो, तिम्रो बाइकले 120 स्पिडोमिटरमा दिएको छ, द्याट इज युर ब्यान्डविथ, होइन, कम्पनीले दिएको। तर तिमीले खाली ठाउँ पायो एयरपोर्टकै रनवेमा कुदायो भने पनि फुल स्पिडमा लग्यो भने मेबी 120 पुग्दैन, र मोस्टली पुग्दैन, मेबी होइन, पुग्दैन के, नर्मली बाटोमा कुदायो भने त्यो तिमीले 120 पुग्दैन, हो सही पुग्न सक्छ, 105, 110 पुग्न सक्छ, 120 नै पुग्दैन बाइकमा। यदि 120 रेटिङवाला छ नर्मल, जस्तै मेरो स्कुटर चलाउँछु, मेरो स्कुटरमा पनि 120 दिएको छ, तर 120 कहिले पनि पुगेको छैन, 85, 90 पुग्छ। सो द्याट इज थ्रुपुट, ओके? जति तिम्रो कुदाएपछि पुग्छ सक्सेसफुली, कुनै डाटा पठायो, होइन, डाटा पठायो र अल्टिमेटली सक्सेसफुली कति पुग्यो त, कतिसम्म डाटा पुग्यो, द्याट इज थ्रुपुट। कुनै च्यानलमा अब भनौँ न तिम्रो इन्टरनेटसँग कम्पेयर गर्यो भने आइएसपीहरूले जुन दिने स्पिडहरू हुन्छ, होइन, रिसेन्टली हिजो हो कि अस्ति लन्च भयो त्यो सिजीको नेट, 120 स्पिड 1000 रुपियाँमा, 999 अफर गरेछ, दिइरहेछ अरे, स्टार्ट गरेछ काठमाडौँमा, भोलि पर्सि सायद पोखरामा नि होला, अरू अरू सिटिजमा पनि जाला। अब 120 स्पिड त आइएसपी आइदर 50 MBPS 20 MBPSको स्पिड उनीहरूले दिन्छ, ब्यान्डविथ हामीलाई दिन्छ, त्यो भनेको ब्यान्डविथ भयो, कम्पनीले दिने कुरो भनेको ब्यान्डविथ भयो, आइडियल कन्डिसन हो है। तर एक्चुअली हामीले डाउनलोड गर्दाखेरि 120 आइदर 50 MBPS जुन आइएसपीले दिएको हुन्छ त्यो कन्डिसनमा हाम्रो डाउनलोड हुन्छ त, हुँदैन नि, हो, द्याट इज थ्रुपुट है। सो ब्यान्डविथ डिफाइन्स द नेट बिट रेट, क्या च्यानल क्यापेसिटी, च्यानलमा कति जान सक्छ भन्ने कुरो त्यो हो, अर म्याक्सिमम थ्रुपुट भनेर पनि भन्न सक्छौ, थ्रुपुटको म्याक्स भ्यालु जुन छ, होइन, त्यो भनेको हुनसक्छ ब्यान्डविथ। तर थ्रुपुट भनेको एभरेज रेट अफ सक्सेसफुल मेसेज डेलिभरी ओभर द कम्युनिकेसन छ, भनेको एक्चुअली कति डाटा ट्रान्सफर हुन्छ, द्याट इज थ्रुपुट, ठिक छ? दुइटामा डिफरेन्स सेट चाहिँ बुझ्नु पर्यो। यो तिमीले अरू के कुरोसँग कम्पेयर गर्न सक्छौ भने रेटिङ्स जस्तो दिएको हुन्छ, पावर रेटिङहरू, जस्तै चिम किन्न गयो भने तिम्रो 5 वाट 11 वाट 100 वाट भन्छ, तर तिमीले बाल्यो भने त्यो त्यति नै खाँदैन है, त्योभन्दा कम हुन्छ नर्मली। अब ब्याड कम्पनीको लियो भने तिमीलाई 5 वाट देखाएर 20 वाट पनि खाएको हुनसक्छ, तर नर्मली त्यस्तो हुँदैन, कमै हुन्छ, रेटिङभन्दा कम हुन्छ। सो रेटिङ भनेको काइन्ड अफ तिम्रो ब्यान्डविड जस्तो भयो, र एक्चुअल जति तिम्रो डाटा गइरहेछ द्याट इज योर थ्रुपुट, ओके? र ब्यान्डविड र थ्रुपुटलाई मेजर गर्ने युनिट्स भनेको बिट पर सेकेन्ड हो, बिपिएस भन्छ। सो केबिएस भन्यो भने किलो बिट पर सेकेन्ड हो, एमबिएस भन्यो भने मेगा बिट पर सेकेन्ड हो, जिबिएस भन्यो भने गिगा बिट पर सेकेन्ड हो, टिबिएस भन्यो टेरा बिट पर सेकेन्ड हो, ओके? सो यो बिट हो, बाइट होइन है, बिट र बाइटमा 8 गुणाको फरक हुन्छ फेरि, ठिक छ, कन्फ्युज नहुने। सो यो क्यापिटल बी हुन्छ, बाइटको भयो भने क्यापिटल बी हुन्छ, बिट भयो भने स्मल बी हुन्छ है। यहाँ क्यापिटल बिट पर सेकेन्ड दियो भने, मानौँ न किलो
यो के चाहिँ क्यापिटल बी पनि क्यापिटल अनि पर सेकेन्ड दियो भने किलो बाइट पर सेकेन्ड हो त्यो स्पिड है द्याट मिन्स के बिटसँग लैजानु पऱ्यो भने एट टाइम्स हुन्छ ओके अब म फेरि ट्रान्समिसन मिडियामा लान्छु अर्को स्लाइडमा यो दुईवटा स्लाइड किन छ भने त्यसमा एक दुईवटा पिक्चरहरू मैले एडिट गर्न बाँकी छ यसमा मेरो रिसेन्ट छ त्यही भएर सो ओके ट्रान्समिसन मिडियाको कुरो गर्दाखेरि ट्रान्समिसन मिडिया भनेको फिजिकल लेयरभन्दा तल्लो पार्ट भयो हाम्रो होइन र फिजिकल लेयरले इन्टरेक्सन गर्ने भनेको ट्रान्समिसन मिडिया मात्र हो आफ्नो सिग्नल पठाउने रिसिभ गर्ने काम गर्छ डाइरेक्टली कन्ट्रोल गर्ने भनेको फिजिकल लेयरले हो सो यो एक्चुअल यही हो ट्रान्समिसन मिडियम नै हो जसले हाम्रो डाटा क्यारी गर्छ सो डाटा कम्युनिकेसनमा ट्रान्समिसन मिडिया भन्ने बित्तिकै हाम्रो फ्री स्पेस हुनसक्छ मेटालिक केबलहरू हुनसक्छ अर थर्ड अप्सन भनेको हाम्रो फाइबर च्यानल हुनसक्छ द्याट इज केबल त केबल नै हुन्छ तर त्यसको केबलमा हाम्रो लाइट जान्छ इलेक्ट्रिकल सिग्नल जाँदैन ओके सो होल क्याटेगोरीलाई यसरी डिभाइड गरिएको छ ट्रान्समिसन मिडियालाई गाइडेड जसमा चाहिँ हाम्रो वायर च्यानलहरू भयो यसमा तिनटै पर्ने भयो ट्विस्टेड कोएक्सियल फाइबर जति छ केबल्सहरू सबै हाम्रो गाइडेडमा भयो अनगाइडेडमा हाम्रो वायरलेस हुन्छ यसमा फ्री स्पेस युज गर्छ यसमा कुनै हामी केबल युज गर्दैनौँ ओके सो बेसिक डिफरेन्स चाहिँ ट्रान्समिसन मिडियाको अब ट्विस्टेड पेयर भन्ने बित्तिकै कस्तो हुन्छ भने पेयर भन्ने बित्तिकै दुई भयो होइन ट्विस्टेड भनेको अर्थ त्यो बेरिएर ट्विस्ट गरेर राखेको हुन्छ एलाइनमेन्ट चाहिँ र ट्विस्टेड पेयरमा के हुन्छ भने तिमीहरूले फेरि कम्युनिकेसनको थ्योरीहरू अलिकति लाग्छ क्रसटक भन्ने सुनेको छौ इरर आउँछ एनिवेयर त्यो वायरमा चाहिँ सिग्नल पठायो भने सिग्नलको प्याटर्न चाहिँ एउटा साइनोसिडियल छ भने अर्को ठ्याक्क अपोजिट हुन्छ होइन अहिले त त्यो क्रसटक हुन्छ भनौँ न सो त्यो क्रसटकलाई मिनिमाइज गर्नको लागि के गरिन्छ भने जुन नोइज जेनेरेट भइरहेको छ त्यसको अपोजिट नोइज जस्तो जेनेरेट गर्दिने के जस्तै यो ट्विस्टेड पेयरमा त्यही प्रिन्सिपल लागु हुन्छ ट्विस्टेड हुन्छ भने एउटा मानव न साइनोसिडियल नेचरको नोइज छ भने अर्को चाहिँ कसाइन नेचरको निस्किन्छ त्यसलाई एकअर्कालाई क्यान्सल गरिदिन्छ सो त्यही भएर ट्विस्टेड एरेन्जमेन्ट म्याक्सिमम् युज गर्छ डाटा कम्युनिकेसनमा ओके केबल जुन छ ट्विस्टेड पेयरहरू म्याक्सिमम् युज गर्छ हामीले डाटा पठाउनु पऱ्यो भने म्याक्सिमम् स्पिडमा हामीले कपर त कपर कन्डक्टर नै हुन्छ अनि यो इन्सुलेटर हुन्छ यो हाम्रो यो कपर कन्डक्टर हुने भयो हाम्रो र यो माथि यसको प्लास्टिक कभरिङ भनेको यसको आफ्नो इन्सुलेसनको पार्ट भयो यो ट्विस्टेड गर्दाखेरि चाहिँ नोइज क्यान्सलेसन हुन्छ र यो लङ्गर डिस्टेन्ससम्म हाम्रो सिग्नल इफेक्टिभली क्यारी गर्न सक्छ त्यसको पनि आफ्नो स्टेट्स छ त्यो हिसाबले चाहिँ लिमिटेसन छ यसको नर्मली 100 मिटरभन्दा बढी लैजाँदैन यसको केबललाई हामी 100 मिटरभन्दा बढी लैजाँदैनौँ नेटवर्कमा युज गर्दाखेरि सो यो ट्विस्टेड पेयरको भयो यसको नि हाम्रो दुई किसिमको हुन्छ एउटा चाहिँ सिल्डेड ट्विस्टेड पेयर हुन्छ अर्को चाहिँ अनसिल्डेड हुन्छ सो यसलाई युटिपी भन्छौँ अर्कोलाई हामी एसटिपी भन्छौँ सो युटिपीको एरेन्जमेन्ट कुन तरिकाको हुन्छ र एसटिपीको एरेन्जमेन्ट कुन तरिकाको हुन्छ भने यो डायग्राममा दुइटामा देखाएको छ सो हामीले क्लियरली हेर्न सक्छौँ कि यो ट्विस्टेड त ट्विस्टेड पेयर नै हुने भयो तर यसको केही सिलिङ मेटेरियल यसमा राखेको छैन सो यो अनसिल्डेड नै भन्छौँ ओके र डाइरेक्ट हाम्रो यो प्लास्टिक कभरले ऱ्यापअप गरेको हुन्छ युटिपीको केसमा जुन सिल्डेड ट्विस्टेड पेयर छ तिनीहरूमा इन्डिभिजुअल पेयर्सहरूलाई सिल्ड गरेको हुन्छ सिलिङ मेटेरियल राखेको हुन्छ मेबी मेटालिक हुनसक्छ अर नन मेटालिक हुनसक्छ मोस्ट अफ द केसेसमा चाहिँ मेटालिक सिल्डिङ गरेको हुन्छ ताकि अर्को सिग्नल त्यहाँभित्र नजाओस् इन्टरफेयर नगरोस् ओके सो यो दुई किसिमको हुने भयो र कम्प्युटर नेटवर्क्समा यो RJ45 भन्ने युज गरिन्छ RJ45 जुन ठाउँमा हामी ज्याक लाग्छन् त्यसलाई फिमेल भयो भन्छौँ RJ45 फिमेल भयो अर्को जुन ज्याक जाने त्यसलाई हामी RJ45 मेल भन्छौँ सो तिम्रो राउटर्स र स्विचेसहरूमा चाहिँ सबै फिमेल ज्याक फिमेल पार्ट त्यो ज्याक जाने ठाउँ हुन्छ हाम्रो है ओके सो यो यसलाई अनि अर्को जुन हाम्रो यो वायरमा जोडेको हुन्छ त्यो भनेको हाम्रो RJ45 मेल भन्छौँ
त्यसैको बारेमा अब यो स्ट्यान्डर्डहरू छ है, यो टिआइए इआइए भनेर कम्पनी छ, एलायन्स छ, जस्तै इलेक्ट्रोनिक इन्डस्ट्री एसोसिएसन, र टिआइए भनेको टेलिकम्युनिकेसन इन्डस्ट्रिज एलायन्स भनेर भन्छ। सो टिआइए इआइएले चाहिँ स्ट्यान्डर्डहरू तोक्छ कि कलरिङहरू, कलर कोड्सहरू केबलको, जस्तै रातो चाहिँ हाम्रो एनोड हुन्छ, क्याथोड कालो हुन्छ, यो अनि न्युट्रलको पार्टमा चाहिँ हाम्रो ग्रिन हुन्छ, अर के भन्छ त्यसलाई व्हाइट हुन्छ अर्थिङको, यो जुन कलर छ वायरिङकोहरू सबै तोक्ने इन्डस्ट्री भनेको यो टिआइए र इआइए भन्ने हो। ओके है, र नेटवर्कमा म्याक्सिमम् युज भनेको हाम्रो युटिपी युज गर्छ। युटिपी युज गर्नेको कारण के छ भने यसमा सिलिङ मेटेरियल खर्च कम छ, सिलिङ मेटेरियल राखेको हुँदैन, जसले चाहिँ हामीलाई इनएक्सपेन्सिभ वेमा हामीलाई केबलिङ गर्न सजिलो हुन्छ। ओके सो जुन यो रजिस्टर्ड ज्याक छ RJ45 युज हुने नै हो युटिपीमा म्याक्सिमम्, र जुन नेटवर्कमा युज हुन्छ तार त्यसको चाहिँ चारवटा पेयर भएको वायर युज हुन्छ है, अहिले म देखाउला त्यो यस स्लाइडमा छ। सो फोर पेयरको हुन्छ, फोर पेयरमा पनि नेक्स्ट स्लाइडमै छ कि पछि छ, पछि रहेछ। सो यो केही स्ट्यान्डर्डहरू छ त्यो फोर पेयरको बारेमा अहिले फेरि कन्टिन्यू गरौँला म, जुन चाहिँ हाम्रो युटिपीमा युज हुनेहरू छन्। सो जस्तै क्याट वान, क्याट टू, क्याटेगोरी वान हो टू हो यिनीहरू, क्याट भनेको क्याटेगोरी 1, 2, 3, 4 होइन, 5, 5E, 6, 6E त्यसरी छ क्याटेगोरीहरू। सो क्याटेगोरी 1 के हुन्थ्यो, क्याटेगोरी 2 के हुन्थ्यो, कति स्पिडसम्म क्यारी अन गर्न सक्छ इफेक्टिभली डाटालाई होइन, त्यो त्यो स्ट्यान्डर्डहरू यहाँ दिएको छ। सो नर्मली मैले पनि भने कि यसको म्याक्सिमम् लेन्थ हामीले चाहिँ 100 मिटर स्ट्यान्डर्ड जुन छ दिएको, त्योभन्दा बढीको युज गर्दैन, म्याक्सिमम् 100 मिटरसम्म राख्छौँ। 100 मिटर पछि सिग्नल डिग्रेड हुन्छ, डाटा लस हुने चान्सेस म्याक्सिमम् हुन्छ, त्यही भएर नेक्स्ट रिपिटर हामीले 100 मिटर्समा राख्नुपर्छ। सो केबल लेन्थ म्याक्सिमम् विदाउट रिपिटर युज गर्यो भने हामीले 100 मिटरभन्दा माथि जाँदैनौँ। सो कतै हामीले वायर तान्नु पर्यो भने, यो हाम्रो युटिपी राख्नु पर्यो भने म्याक्सिमम् भनेको 100 मिटर हो भन्ने बुझ्नु पर्यो है। फाइबर राख्यो भने अलि माथि म्याक्सिमम् डिस्टान्ससम्म जान्छ, फाइबरको छुट्टै कुरो आउँछ हामी। सो नेटवर्कमा युज हुने भनेको क्याटेगोरी 5 हो म्याक्सिमम्, फास्ट इथरनेट भन्छ, जुन इथरनेट स्ट्यान्डर्डमा चाहिँ युज हुने भनेको हाम्रो क्याटेगोरी 5 हो, अनि क्याटेगोरी 6 हो है, यिनीहरू युज हुन्छ। यिनीहरू चाहिँ युज हुँदैन, टोकन कुनै टोकन रिङमा युज हुन्छ, अनि कुनै पिएसटिएन लाइनमा युज हुन्छ, कुनै अरू अरू नेटवर्कमा युज हुन्छ। तर नेटवर्कमा हामीले नेटवर्क कम्प्युटर जोड्नको लागि गऱ्यो भने क्याट 5 मिनिमम चाहियो हामीलाई। ओके सो केबलिङ स्ट्यान्डर्डको अघि मैले कुरो गरेको थिएँ, पेयरको कुरो गरेको थिएँ। सो नेटवर्कमा के हुन्छ भने चारवटा पेयर हुन्छ, चारवटा पेयर भन्ने बित्तिकै हामीसँग कपर सिल, सिल्ड अनसिल, कपर सिल इन्सुलेटर लगाएको ट्विस्टेड भनेको, चारवटा ट्विस्टेड भन्ने बित्तिकै 8 हाम्रो वायर हुने भयो भित्री भित्रतिर है। सो एउटा डायग्राम छ कि छैन, यो डायग्राम छ, यसमा नि हेर्न सक्छौँ कि 8 छ, 1 देखि 8 छ। ओके सो हामीसँग 4 पेयर हुन्छ, र इच पेयर जस्तै ग्रिनको पेयर भन्यो, ब्लूको पेयर भन्यो, ब्राउनको पेयर भन्यो, र अर्को अरेन्जको पेयर भन्छ। सो 4 पेयर हुन्छ, र 4 पेयर सँगै जस्तै फुल एउटा पेयरहरू ट्विस्टेड कसरी गरेको हुन्छ भने, जस्तै एउटा ग्रिन छ भने ग्रिनसँग पेयर गरेको वायर चाहिँ व्हाइट ग्रिन हुन्छ, व्हाइट ग्रिन मिक्स हुन्छ, काइन्ड अफ कस्तो भने स्ट्रिप जस्तो हुन्छ, जस्तै व्हाइट छ अनि व्हाइट चाहिँ ग्रिनले स्ट्रिप गरेको हुन्छ, ह्याच गरेको जस्तो देख्छौ कि। मसँग यहाँ वायर छैन, नभए म देखाइदिन्थे, ल्याब गर्दाखेरि त्यो हेर्ने कुरो हो। एकचोटि यहाँ छ कि, मैनुअल
स्लाइड आइरहेको छ मेरो यस्तो छ नेटवर्कको वायर तिमीहरूले हेरेको होला होइन हेलो हेलो हजुर नेटवर्कको तार त हेऱ्यो होला नि वायर युटिपी वायर जुन हुन्छ त्यो हेरेको होला त्यो यहाँ यहाँ हेर्न सक्छौ यो टाइपको हुन्छ है सो यो तिम्रो निलो माथिको इन्सुलेसन भयो अनि त्यसपछि यो ट्विस्टेड वायरहरू चारवटा हुन्छ अनि सेन्टरमा चाहिँ यो प्रोटेक्टरको लागि चाहिँ राखेको हुन्छ यो बिचमा इन्सुलेसन यो हुन नि सक्छ नहुन नि सक्छ क्याट फाइभमा हुँदैन क्याट फाइभ इन्हान्स्डमा चाहिँ हुन्छ क्याटेगोरी सिक्सहरूमा फेरि यो हुन्छ सो जस्तै यो ब्लु छ भने ब्लुसँग व्हाइट र ब्लु मिक्स भएको वायर हुन्छ क्या ग्रिन छ भने व्हाइट र ग्रिन मिक्स भएको वायर हुन्छ ब्राउन छ भने व्हाइट र ब्राउनसँग मिक्स गरेको वायर हुन्छ अरेन्ज छ भने अरेन्ज र व्हाइट मिक्स भएको वायर हुन्छ ओके र त्यो वायर त्यसरी भइसकेपछि यो नर्मली ल्याबमा यो कुरोहरू म गराउँथे यो भइसकेपछि हामीसँग चारवटा पेयर भनेपछि आठवटा टर्मिनल जस्तो हुने भयो सो त्यो आठवटा टर्मिनल जुन यो हाम्रो आरजे 45 छ रजिस्टर ज्याक भन्छौँ हामी यसलाई रजिस्टर्ड ज्याक आरजेलाई यो भनेको एक नम्बरको पिन भनेको यो किटिक्क पर्ने पार्ट चाहिँ तल हुन्छ क्लिप जस्तो हुन्छ यो तल फर्काउने र माथिको फेस चाहिँ आफूतिर राखेर लेफ्टमोस्ट जुन छ त्यो पहिलो पिन हुन्छ ओके लेफ्टमोस्ट पिन चाहिँ पहिलो पिन हुन्छ र मैले अघि पनि भनेको थिएँ कि टिआइए इआइएले चाहिँ यो कलर स्ट्यान्डर्डहरू तोक्छ सो हामीले एउटा वायरको दुईवटा एन्ड छ भने त्यो दुईवटा एन्डमा कुन कनेक्सन स्ट्यान्डर्ड युज गर्ने त है सो आइडियली भन्यो भने सबै कपर नै हो हामीलाई चाहिने अनुसारले जोड्यो भने कम्युनिकेसन हुन्छ होइन तर स्ट्यान्डर्ड फलो गर्यो भने छुट्टै कुरो हुन्छ अरू तिमीले नेटवर्क इन्जिनियर आज काम गर्यो आफ्नो स्ट्यान्डर्डले तिमीले चलायौ नेटवर्क बनायौ एउटा ल्याबमा त्यो फङ्सनल छ तर त्यसमा अब तिमी छोडेर गयौ छोडेर गइसकेपछि त्यहाँ फेरि केही प्रब्लम आयो भने अर्को नेटवर्क इन्जिनियर आयो भने उसले अब हेर्नुपर्ने हुन्छ कुनै स्ट्यान्डर्ड युज गरे तिमीले स्ट्यान्डर्ड युज गरेका छैन भने उसलाई ट्रबल सुट गर्न गाह्रो हुन्छ होइन त्यो राम्रो होइन राम्रो प्र्याक्टिस के हो भने स्ट्यान्डर्ड कुनै फलो गर्ने ठिक छ सो यो T568A र T568B भनेर छ यो दुईवटा स्ट्यान्डर्ड छ ठिक छ यो दुईवटा स्ट्यान्डर्डमा चाहिँ है एउटा ए र अर्को बी भने होइन सो यो दुईवटा स्ट्यान्डर्ड छ दुईवटा स्ट्यान्डर्डमा चाहिँ कुन कलर कोड चाहिँ कसरी एरेन्जमेन्ट हुन्छ त्यो कुरो यहाँ देखाउन खोजेको छ ओके सो जस्तै एको कुरो गरौँ पहिला एको कुरो गर्दाखेरि के हुन्छ भने एक नम्बर पिनमा यो हाम्रो ए भयो ओके T568 ए ओके सो यसको एक नम्बरमा के हुन्छ भने हाफ ग्रिन अर पार्सियल ग्रिन पनि भन्छ कसैले स्ट्रिप्ड ग्रिन पनि भन्छ कसैले व्हाइट ग्रिन पनि भन्छ है त्यो डजन्ट म्याटर हामीले के बुझ्ने भने यो फुल ग्रिन चाहिँ होइन ग्रिन्सको ट्विस्टेड पार्ट हो ग्रिनसँग जुन ट्विस्टेड आएको हुन्छ वायर त्यो वायर हो सो एक नम्बरमा ग्रिनसँग ट्विस्टेड भएको वायर राख्ने दुईमा फुल ग्रिन राख्ने तिनमा फेरि ट्विस्टेड अरेन्जसँग भएको ट्विस्टेड वायर राख्ने चारमा फुल ब्लु पाँचमा हाफ ब्लु आइदर स्ट्रिप ब्लु भन अर व्हाइट ब्लु भन डजन्ट म्याटर सिक्समा फुल अरेन्ज सेभेनमा अब स्ट्रिप ब्राउन र एटमा फुल ब्राउन यो कलर स्ट्यान्डर्ड हो ठिक छ टिआइए इआइएले तोकेको त्यस्तै T568Bको स्ट्यान्डर्ड हेरौँ यसमा के छ भने यो फर्स्टमा हाम्रो अरेन्ज छ हाफ अरेन्ज छ दुईमा चाहिँ हाम्रो फुल अरेन्ज छ तिनमा हाफ ग्रिन छ चारमा फुल ब्लु छ पाँचमा हाफ ब्लु छमा फुल ग्रिन छ सातमा हाम्रो हाफ ब्राउन छ र आठमा हाम्रो फुल ब्राउन छ
सो यो दुईटा स्ट्यान्डर्ड युज गर्छन्। सो दुईटा स्ट्यान्डर्ड युज गरिसकेपछि हटाइदिउँ है, हेर न कति यहाँ सलिड ग्रिन पनि भन्छ। अब त्यो भइसकेपछि जस्तै एउटामा यो ए छ र अर्को इन्डमा पनि ए नै कन्फिगरेसन युज गरेको छ र त्यसरी हामीले जोड्यौँ भनौँ न भने यो टाइपले बनेको वायर तिम्रो जुन हुन्छ यसलाई चाहिँ स्ट्रेट केबल भन्छ है। कुन केबल भन्छ? स्ट्रेट केबल भन्छ, ठिक छ। र स्ट्रेट केबललाई कहिलेकाहीँ प्याच केबल पनि भन्छ। सो प्याच केबल भन्ने अर केबल भन्ने स्ट्रेट केबल भन्ने भनेको काइन्ड अफ सेम थिङ हो भन्ने बुझ्दा हुन्छ। जुन तार भन्छ यो इन्टरनेटको प्याच केबल भयो त्यो केबल चाहिँ स्ट्रेट हो भन्ने, स्ट्रेट थ्रु भन्छ कतै कतैखेरि, फेरि स्ट्रेट थ्रु केबल पनि भन्छ, स्ट्रेट थ्रु केबल। दुईटै इन्डमा सेम कन्फिगरेसन छ भने आइदर एए छ अर बीबी छ भने यो हाम्रो प्याच कोड भन्छ, यसलाई सिम्पली स्ट्रेट केबल भन्छौँ हामी। र हामीले ए र बीको स्ट्यान्डर्ड हेऱ्यौँ, यो हाम्रो एबाट बनाइएको प्याच केबल भयो, यो बीबाट बनाइएको प्याच केबल भयो, सिम्पली यो हाम्रो स्ट्रेट वायर हो, स्ट्रेट केबल हो है। अब अर्को पोसिबिलिटी के हुनसक्छ भने एक साइडमा ए हुनसक्छ अर्को साइडमा बी हुनसक्छ होइन। सो ए र बीको स्ट्यान्डर्ड एकचोटि यसो हेर त, हेर मात्र के देखिन्छ यसमा, हेर त फरक के छ, सिमिलरिटी के छ? हेलो हेलो, कोही बोलेन खै? हेलो, तिमीहरू हरायो कि के भयो? ल के फरक छ, सिमिलरिटी के छ, डिफरेन्स के छ दुइटा स्ट्यान्डर्डको? कोही ध्यान दिएर हेरेन कि के हो? सर त्यो ग्रिन र ओरेन्जको वायरहरू चाहिँ स्विच भएको छ हो। यसमा के हेर्न सक्छ भने 1, 2, 3, 6 पिनमा जुन कनेक्सन छ त्यो स्वाप भएछ र 4, 5, 7, 8 चाहिँ अनयुज छ, अनचेन्ज छ, जस्ताको त्यस्तै छ है। सो यो बेसिकली के हो भने यो टिएक्स प्लस टिएक्स माइनस यो RJ45 को स्ट्यान्डर्ड हो है, जुन इथरनेटको पोर्ट हुन्छ त्यसमा चाहिँ पिनहरूको कन्फिगरेसन त्यसरी हुन्छ। एक नम्बर पिन, दुई नम्बर पिन भनेको ट्रान्समिसनको लागि हो, 3 र 6 भनेको तिम्रो रिसिप्सनको लागि हो। सो टिएक्स प्लस टिएक्स माइनस आरएक्स प्लस आरएक्स माइनस त्यसरी चाहिँ इन्डिकेट गरेको हुन्छ। हामीले बोथ साइडमा यसरी नै जोड्यो भने, सेम कन्फिगरेसन जोड्यो भने के फरक हुन्छ? स्ट्रेट हुन्छ, ट्रान्समिट टिएक्स प्लस टिएक्स प्लसमै जोडिन्छ, आरएक्स प्लस आरएक्स प्लसमै जोडिन्छ होइन, केही फरक हुन्छ? हुँदैन नि स्ट्रेटमा। तर क्रसमा गऱ्यो भने के हुन्छ भने टिएक्स प्लस तिम्रो आरएक्स प्लससम्म जोडिन्छ हो कि होइन, टिएक्स माइनस आरएक्स माइनससँग जोडिन्छ, अनि यो आरएक्स प्लस चाहिँ यता टिएक्स प्लससम्म जोडिन्छ, 1 गयो, इन्टरचेन्ज भइरहेको छ हो कि होइन। सो यो मोडमा कम्युनिकेट जोड वायर बनाएको जोड्यो भने यसमा म्याक्सिमम स्पिड हामी गेन गर्न सक्छौँ जुन चाहिँ इथरनेटले दिन्छ तिमीलाई। सो तिम्रो यदि इथरनेट पोर्ट चाहिँ 10 गिगको छ भने 10 गिग डाटा ट्रान्सफर गर्न सक्छौँ, 1000 MBPSको छ भने 1000 MBPSको डाटा ट्रान्सफर गर्न सक्छौँ। सो फुल डुप्लेक्स मोडमा काम गर्छ। ओके, गेटिङ इट अर नट गेटिङ इट? मैले भनेको कुरो बुझिरहेको छ कि छैन? के बोल्यो मैले बुझेन। ओके ठिक छ, तो हामीले एक इन्डमा ए र अर्को इन्डमा बी स्ट्यान्डर्ड युज गर्यो भने
त्यसबाट बनेको जुन वायर छ जस्तो यो वायर छ एक साइडमा हामीले ए युज गर्यौँ अर्को साइडमा बी स्ट्यान्डर्ड युज गर्यो भने यसलाई चाहिँ हामी क्रस केबल भन्छौँ ओके कति कति क्रस ओभर केबल पनि भन्छ क्रस ओभर केबल सिम्पल वेमा चाहिँ क्रस केबल पनि भन्छ अनि अर्को एउटा केबल हुन्छ जसलाई चाहिँ हामी रोल ओभर केबल भन्छौँ सो रोल ओभर केबल कस्तो हुन्छ भने जस्तै यो एकदेखि आठसम्म छ पिन होइन टी फाइभ सिक्स एट एटको जुन कलर छ रोल ओभर केबलमा चाहिँ जुन यो आठ नम्बरको पिन वानमा जान्छ सातको दुईमा जान्छ ठ्याक्क रोल्ड ओभर के आठको एकमा सातको दुईमा छको तिनमा त्यसरी चाहिँ इन्टरचेन्ज हुन्छ टोटली सो एकदेखि जुन आठ छ अर्को चाहिँ एकसम्म हुन्छ पिन कन्फिगरेसन चाहिँ र यो तिनवटा केबल हुने भयो हाम्रो एउटा स्ट्रेट केबल भयो है एउटा हाम्रो के भयो एसटी केबल मैले लेखेँ दुईमा हाम्रो क्रस केबल भयो र तिनमा हाम्रो कुन केबल हुन्छ रोल ओभर केबल भन्छ तिन किसिमको केबल चाहिँ नेटवर्कमा युज हुन्छ ठिक छ आरजे 45 जोडिने वायरहरूमा है अब यो गरिसकेपछि कुन केबलको प्रयोग कहाँ गर्ने भन्ने कुरो अलिकति डिस्कस गरौँ है जति बेला कनेक्टिङ डिभाइसेसहरू डिफरेन्ट छन् है डिफरेन्ट कसरी हुनसक्छ त जस्तै हब राउटरबाट कम्प्युटरमा जोडियो स्विचबाट हबबाट कम्प्युटरमा जोडियो त्यति डिफरेन्ट डिभाइस भयो होइन स्विचबाट तिम्रो ल्यापटपमा जोड्यो डिफरेन्ट डिभाइस भयो सो यो डिफरेन्ट डिभाइस हुने बित्तिकै हामीलाई स्ट्रेट थ्रु केबल चाहिन्छ ठिक छ र जति बेला सेम डिभाइसेस हुन्छ जस्तै स्विच टु स्विच राउटर टु राउटर ल्यापटप टु ल्यापटप पिसी टु पिसी आइदर ल्यापटप टु पिसी ल्यापटप टु पिसी भनेको डिफरेन्ट डिभाइस होइन दुइटै इन डिभाइसेस नै हो ठिक छ जति बेला सेम डिभाइसेस हामी कनेक्ट गर्छौँ त्यति बेला हामीलाई क्रस केबल चाहिन्छ बुझिरहेछौ यो पार्ट जति बेला हामी सेम डिभाइसेसहरू कनेक्ट गर्छौँ त्यति बेला हामीलाई के चाहिन्छ क्रस केबल जति बेला हाम्रो इन डिभाइसेसहरू डिफरेन्ट छन् त्यति बेला हामीलाई चाहिन्छ स्ट्रेट केबल क्लियर छ रोल ओभरको कस्तो छ भने हामीले रोल ओभर केबल युज गर्ने भनेको कन्सोल भन्ने पोर्ट सुनेको छौँ कन्सोल भन्ने सुनेको छौँ कि गेमिङ कन्सोल होइन आरएस 232 भन्ने सुनेको छौ सुनेको छ हजुर सर यो पढेको पनि होला जस्तो लाग्छ माइक्रो प्रोसेसरमा पनि हजुर सर पढेको हो सो राउटरहरू स्विचेसहरूमा चाहिँ पछाडि मार्क गरेको एउटा आरजे 45 नै जोड्ने ठाउँ हुन्छ तर यो चाहिँ निलोले मार्क गर रेक्ट्याङ्गुलरली घेरेको हुन्छ है र त्यहाँ लेखेको हुन्छ कन्सोल भनेर सो द्याट इज आवर कन्सोल पोर्ट ठिक छ र कन्सोल पोर्टलाई चाहिँ एक्सेस गर्नु पर्यो भने जोड्नु पर्यो भने आरएस 232 यो आरएस 232 मैले भने आरएस 232 टु आरजे 45 कन्भर्टर एउटा आउँछ है हामीले हाम्रो कम पोर्ट भन्ने जुन हुन्छ कम्प्युटरमा जहाँ सेरियल पोर्ट भन्छौँ त्यही हो नि आरएस 232 पोर्ट त होइन र आरएस 232 पोर्ट हेरेका छौ नि देखेका छौ सेरियल पोर्ट भन्छ यसलाई है 9-pin कनेक्टर हुन्छ यसको पुरानो पुरानो माउसहरूमा सेरियल पोर्टवाला माउस आउँथ्यो आरएस 232 इन्टरफेस भएको एउटा कन्भर्टर आउँछ त्यो कन्भर्टरले आरएस 232लाई चाहिँ आरजे 45 कन्भर्ट गर्छ ठिक छ र यो कन्सोल पोर्ट भनेको आरजे 45 स्ट्यान्डर्डकै हुन्छ अब यो दुईवटा यो त सिरियल हो नि होइन सिरियल वायरलाई चाहिँ अब कन्सोलमा जोड्नु पर्यो भने यो बिचमा युज हुने वायर चाहिँ
हाम्रो कन्सोल वायर हुन्छ, कन्सोल केबल त्यसमा भन्छौँ, रोल ओभर केबल यहाँ युज हुन्छ है। अनि सबैको सिम्पल फरक सिम्बल पनि फरक फरक छ, हामीले प्याकेट रिसर गर्यो भने क्लियर हुन्छ। त्यो स्ट्रेट केबलको सिम्बल यस्तो हुन्छ, सिधा लाइन जस्तो डार्क लाइन हुन्छ, ठिक छ। क्रस भयो भने हाम्रो ह्यास्ट लाइन जस्तो हुन्छ, यो भनेको हाम्रो क्रस केबल हो भन्ने कुरो बुझिन्छ डायग्राममा रिनोट गर्दाखेरि। रोल ओभर केबलको लागि फेरि अलिक फरक नेचरको हुन्छ, निलो वायर हुन्छ, यिनीहरूको दुइटाको ब्ल्याक हुन्छ होइन, निलो वायर हुन्छ रोल ओभर केबल र अलि आर्क नेचरको हुन्छ, यस्तो हुन्छ सिम्बलहरू है, सिधा आर्क जस्तो बनाएको हुन्छ। सो यो हाम्रो स्ट्रेट भयो, यो क्रस भयो, यो हाम्रो रोल केबल भयो, रोल ओभर केबल भयो, बुझ्यौ। यो केबलको यति मात्र बुझ्नु पर्यो। अब त्यसपछि अब ट्विस्टेड पेयर केबलको बारेमा आयो। ट्विस्टेड पेयर भन्ने बित्तिकै हाम्रो यो सिल्डेड ट्विस्टेड पेयरको सिल्डेड हामीले अघि पनि भनेका थियौँ कि यसमा अनसिल्डेड र सिल्डेड आउँछ, र यो सिल्डेडले चाहिँ ट्विस्टेड पेयर नै हो, अनसिल्डेड जस्तै यसमा अलिकति बल्की हुन्छ, सिलिङ मेटेरियलले चाहिँ यसलाई अलिकति बल्की बनाउँछ र एक्सपेन्सिभ पनि हुन्छ, ठिक छ। सो यो त्यति धेरै युज गर्दैन हाम्रो त्यो सिल्डेड ट्विस्टेड पेयर चाहिँ। अर्को वायर तिमीहरूले यो देखिसकेको देखिरहेको वायर भनेको कोएक्सियल वायर हो, मलाई लाग्छ अहिले पनि टिभी तिमीहरूको टिभी नेटवर्कले दिने वायरहरू प्रायःसो यस्तै आउँछ र सेटअप बक्समा यो जोडेको हुन्छ, अनि सेटअप बक्सबाट हाम्रो टिभीमा एचडिएमआई थ्रु जोड्छौँ है। अहिले त सेटअप बक्सवाला छ, सेटअप बक्समा आउने युज भनेको वायर यो कोएक्सियल वायर नै हो। त्योभन्दा अगाडि पनि केबल टेलिभिजनहरूले युज गर्ने वायर भनेको कोएक्सियल वायर नै हो, र कोएक्सियल अर्को युज भनेको बिएनसी नेटवर्क बनाउनको लागि युज गरिन्थ्यो है। पस्टोपोलोजी बनाउनको लागि पनि यो कोएक्सियल वायर युज गरिन्थ्यो। सो कोएक्सियल वायर कस्तो हुन्छ त, सेन्ट्रल सम्बन्धा इनर कोर भनेको इनर कोरमा हाम्रो कन्डक्टर हुन्छ, त्यसपछि यो सेतो हाम्रो इन्सुलेसन हुन्छ, अनि सेतो इन्सुलेसन पछि अर्को आउटर कन्डक्टर हुन्छ, अनि आउटर कन्डक्टर पछि फेरि इन्सुलेसन हुन्छ, अनि लास्टमा चाहिँ हाम्रो प्लास्टिक कभर हुन्छ। यसको आर्किटेक्चर त्यस्तो हुन्छ, यो तिमीहरूले देखिरहेको मजाले अहिले पनि सायद तिमीहरूको घरमा यो कति कति ठाउँमा युज भएको होला, केबल टेलिभिजनहरूमा हेर्न सक्छु यो वायर चाहिँ। सो यसको आफ्नो तिनवटा स्ट्यान्डर्ड छ, RG59, RG58 र RG11 भनेर, तिनवटाको इम्पेन्डेन्स अनुसार छ कुनलाई कता युज गर्ने भन्ने कुरो होइन। सो मैले अघि पनि भनेको थिएँ, यो जुन सबभन्दा लोएस्ट स्ट्यान्डर्डको छ 75 ओम इम्पेन्डेन्स छ। इम्पेन्डेन्स भन्नाले के हुन्छ, जसको जति धेरै छ त्यो नराम्रोमा क्याटेगोरीमा पर्छ क्या, जसको इम्पेन्डेन्स जति लो छ त्यो त्यति डाटा चाहिँ लसलेस वेमा पठाउन सक्छ है। सो RJ59 भनेको केबल टेलिभिजनमा युज हुन्छ म्याक्सिमम्, किन यसमा डाटा आउने भनेको हाम्रो अडियो भिडियो हुन्छ, अडियो भिडियो अलिकति लस भए पनि बफर विथ यताउता एक दुईवटा फ्रेम यताउता गयो नि केही फरक पर्दैन, तर यो 58 र यो 11 भनेको हाम्रो यो थिन इथरनेट र थिक इथरनेटमा युज गर्छ, यो हाम्रो बस टोपोलोजीमा युज गर्छ भन्न खोजेको। त्यसैको आफ्नो कनेक्टरहरू छ, यो तिम्रो स्प्लिटर भयो यो होइन, यो हाम्रो ज्याक भनेको कनेक्टर भयो, हामीले डाइरेक्ट सेटअप बक्समा ल्याएर जोड्ने, अनि यो टर्मिनेटरहरू भयो, डिफ्रेन्ट कनेक्टरहरू जुन युज हुन्छ कोएक्सियलसँग त्यसको त्यहाँ छ। त्यसपछि हाम्रो फाइबरको आउँछ, फाइबरको वायरको स्ट्रक्चर हेऱ्यो भने हाम्रो सेन्ट्रल कोरमा चाहिँ यो हाम्रो क्ल्याडिङ भन्छ है, यो चाहिँ ग्लास अर प्लास्टिक मेटेरियलले बनाएको हुन्छ, ट्रान्सप्यारेन्ट, हाम्रो लाइट आउने जाने भएको भएर यसलाई चाहिँ यो ट्रान्सप्यारेन्ट ग्लास हुन्छ अर प्लास्टिक हुन्छ, जुन ग्लासकै काम गर्छन् है टोटली, किनभने तिमीहरूले याद गराइसकेको छैन अहिले जति पनि चस्माहरू छन् सबै फाइबर ग्लासबाट बनेर आएको छ भन्छ, त्यो फाइबर ग्लास भन्छौ नि, त्यो प्लास्टिक ग्लास हो कि त्यो एक्चुली है, प्लास्टिकले मेटेरियलले बनाएको चाहिँ यो यो अहिले ग्लास र कस्टिङको हिसाबले चाहिँ प्लास्टिक कोर युज गर्नु अलिक राम्रो अलिक सस्तो हुन्छ है। सो यसलाई क्ल्याडिङ भन्छौँ बेसिकली प्लास्टिक कोरलाई चाहिँ। अनि त्यसपछि हाम्रो यो
प्लास्टिकको बफर बिचमा राखेको हुन्छ, अनि त्यसपछि सपोर्टिङ स्ट्रेन्थ बढाउनको लागि चाहिँ कपर वायर बिचमा एउटा या दुइटा कुदाएको हुनसक्छ, जसले चाहिँ यसलाई अलि बलियो बनाउँछ। भित्रको कोर चाहिँ त्यतिकै बेन्ड गर्दाखेरि चाहिँ नभाँचोस् ग्लास भित्रको छ भने, आइदर प्लास्टिक छ भने त्यो ब्रेक नहोस् भनेर त्यो राखेको हुन्छ। अनि त्यसपछि आउटर ज्याकेट त हुने नै भयो। सो यसको बेसिक उसको स्ट्रक्चर हामी हेरेर पनि थाहा पाउन सक्छौँ। यो बिचको पार्ट भनेको हाम्रो कोर हो, जुन चाहिँ ग्लास र मेटेरियलले बनाएको हुन्छ, फाइबर मेटेरियलले, ग्लास मेटेरियलले, प्लास्टिक भनौँ न, कोर हुन्छ। त्यसलाई प्रोटेक्सन गर्नको लागि केही क्ल्याडिङ मिलाएको हुन्छ, र हाम्रो टोटल इन्टरनल रिफ्लेक्सन युज गरेर हाम्रो डाटा जाने हो लाइटको फर्ममा। सो यसको पनि तिनवटा मोड भन्छ, मल्टी मोड र सिङ्गल मोड सिम्पली भयो, र मल्टी मोडलाई फर्दर चाहिँ स्टेप इन्डेक्स र ग्रेडर इन्डेक्समा चाहिँ बाँडेको हुन्छ। सो बेसिकली सोर्सबाट कतिवटा बिम अफ लाइट ट्रान्समिट गर्छ त तिम्रो कोर थ्रु, त्यो हिसाबले चाहिँ डिफाइन गरेको हो यो मल्टी मोड। मल्टी मोड भन्ने बित्तिकै हाम्रो मल्टिपल बिम्स अफ लाइट सोर्सबाट चाहिँ मुभ गर्छ कोरमा है। अनि मल्टी मोडमा अब कस्तो हुने भयो भने, सिङ्गल मोडमा त अभियसली एउटै जाने भयो, मल्टी मोडमा हाम्रो दुई किसिमको फर्दर भयो, स्टेप इन्डेक्स र क्रेडिट इन्डेक्स। स्टेप इन्डेक्समा के हुन्छ भने, सेन्टरदेखि एजसम्मको जुन डेन्सिटी छ कोरको सेम हुन्छ है, सेम डेन्सिटी भएको हुनाले जति बेला ए बिम अफ लाइट मुभ्स थ्रु दिस कन्स्ट्यान्ट डेन्सिटी इन ए स्ट्रेट लाइन अन्टिल इट रिचेस टु द इन्टरफेस अफ द कोर एन्ड क्ल्याडिङ भन्ने गर्छ। सेन्टर हामी वायरलाई जुनसुकै पार्ट सेन्टर माग्यौँ मान्यो भनौँ न, सेन्टर मान्यो भने त्यो सेन्टरबाट एजसम्म बोथ एन्डसम्म हाम्रो डेन्सिटी, कोरको डेन्सिटी सेम हुन्छ है, र लाइट त्यो स्ट्रेट वेमा फलो गर्छ। मल्टिपल बिम चाहिँ हाम्रो जान्छ, मल्टीको मोडकै कुरो गरेर छ। हाम्रो ग्रेडियन्ट इन्डेक्समा के हुन्छ भने, सेन्टरबाट एजसम्म डेन्सिटी डिक्रिज हुँदै आउँछ, त्यति मात्र फरक हो है मल्टिमोड र ग्रेडेडको, मल्टिमोडको स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्सको चाहिँ। सो यो केही ट्रान्समिसन यो मल्टिमोडमा कसरी हुन्छ र यो डायग्राममा देखाएको छ, ग्रेडेड इन्डेक्समा के हुन्छ र सिङ्गल मोडमा के हुन्छ भनेर देखाएको छ। अब फाइबर अप्टिक्सको पनि केही स्ट्यान्डर्डहरू छ, र कति थिकनेसको कोरको थिकनेस कति छ, क्ल्याडिङ कतिको युज गर्छ होइन, कुनमा कतिको युज गर्छ, त्यो कुरोहरू दिएको छ। सो अभियसली हाम्रो मल्टिमोडको छ, ग्रेडेड छ भने 50/125 टाइप हुनसक्छ, 62/1.5 र 125 टाइप हुनसक्छ, 100/125 हुनसक्छ, अनि 7/25 हुनसक्छ है, र सबैको आफ्नो कोरको फरक हुनसक्छ, डिस्टेन्स चाहिँ कोरको डायमिटर चाहिँ फरक फरक हुनसक्छ है। सो यिनीहरू कनेक्टरहरू हुन्, यसलाई चाहिँ एससी भनेको स्क्वायर कनेक्टर पनि भन्छ, स्ट्यान्डर्ड कनेक्टर पनि भन्छ, र कुनै कुनै ठाउँमा सब्सक्राइबर कनेक्टर पनि भन्छ यसलाई, एससीलाई। सो डाइरेक्ट इन्डमा कनेक्ट गर्ने हाम्रो यो कनेक्टरहरू हुन् है, यो रेक्ट्याङ्गुलर स्क्वायर टाइपको छ, हेर न यो तिमीहरूको घरमा आउने म्याक्सिमम् यस्तै टाइपको हुन्छ जुन तिम्रो फाइबर आउटरमा जाने हुन्छ। अर्को भनेको एसटी हो, एसटी भनेको तिम्रो मैले यहाँ टिपेर राखेको छु, स्ट्रेट टिप कनेक्टर भन्छ, यो डाइरेक्ट टिपलाई नै तिमीले कनेक्ट गर्छौ है, डाइरेक्ट टिपलाई कनेक्ट गर्यो भने यो टिप अलिकति बाहिर निस्केको हुन्छ यस्तो टाइपको राउन्ड सर्कुलरमा वेमा, सो यसलाई चाहिँ स्ट्रेट टिप कनेक्टर भन्छ। अर्को भनेको एमटी आरजे कनेक्टर हुन्छ, भनेको मेकानिकल ट्रान्सफर रेजिस्टर ज्याक भन्छ है, यो आरएक्स र टिएक्स पार्ट चाहिँ डिफरेन्ट हुन्छ यसमा। अब फाइबरको एडभान्टेज र डिसएडभान्टेज, त्यसपछि तिम्रो यो भनिराख्नु पर्दैन, अभियसली यो हायर ब्यान्डविथ दिन्छ, सिग्नल एटेन्युएसन एकदम कम हुन्छ यसमा, यो कम्तीमा 50 किलोमिटरसम्म इफेक्टिभली जान सक्छ विदाउट रिक्वायरिङ द रिजेनरेसन होइन, रिजेन हाम्रो अरूमा के हुन्थ्यो कोएक्स युनियरमा के भन्छ युटिपी जुन युज गर्छ त्यसमा हाम्रो 100 मिटर मात्र हुन्थ्यो, यसमा 50 किलोमिटरसम्म मजाले जान सक्छ विदाउट रिजेनरेसन।
र अरू इन्टरफेसेसहरू जुन इलेक्ट्रोम्याग्नेटिक इन्टरफेसेसहरूबाट यो इम्युन हुन्छ त्यसले इफेक्ट पार्दैन, यसलाई नोइज कम हुने भयो अभियसली, रेसिस्टेन्स चाहिँ एकदम कोरेसिभ मेटेरियलसँग रेसिस्टिभ हुने भयो होइन, कोरिजन नहुने भएपछि त, र ग्लास कपरभन्दा अभियसली कम कोरेसिभ हुन्छ, अनि हल्का हुने भयो कपर केबलभन्दा, ट्यापिङ भनौँ न कसैले हुन्छ नि बिचबिचमा तार चुडाएर त्यसमा कनेक्ट गरेर अनि गर्ने, यसमा हुँदैन त्यस्तो ट्यापिङ हुँदैन, अनि यसो केही डिसएडभान्टेज पनि छ कि इन्स्टलेसन र मेन्टेनेन्स यसको चाहिँ अलि समस्या छ, अलिक गाह्रो छ, कम्प्लिकेसन हुन्छ त्यसमा, अनि युनिडाइरेक्सनल लाइट प्रोपेगेसन हुन्छ, कस्ट चाहिँ अभियसली हो यो कोएक्सियल र अरूहरूभन्दा हाम्रो कपरहरूभन्दा अलिक महँगो नै हुन्छ। अब अनगाइडेड वेको ट्रान्समिसनमा गयो भने डिफ्रेन्ट ब्यान्डको फ्रिक्वेन्सीहरू युज गरेर हामीले अनगाइडेड वे अफ डाटा ट्रान्समिसन गर्न सक्छौँ, जसमा चाहिँ सोर्सदेखि डेस्टिनेसनसम्म हामीले ग्राउन्ड प्रोपेगेसन युज गर्न सक्छ, अर स्काई युज गर्न सक्छ, अर लाइन अफ साइट युज गर्न सक्छ है। सो ग्राउन्डमा गर्दाखेरि हामीले हाम्रो डाइरेक्ट अर्थ स्टेसन हुन्छ, अर्थ स्टेसनले डाइरेक्ट ग्राउन्डमै बिलो 2 मेगाहर्जको फ्रिक्वेन्सी पठाउँछ, क्यारियर हुन्छ, अनि अलि स्काई प्रोपेगेसनमा गऱ्यो भने हाम्रो आयोनोस्फियरमा हाम्रो अर्को एउटा सेटेलाइट हुनसक्छ, त्यो सेटेलाइटले हामीले सिग्नल चाहिँ रिट्रान्समिट गर्न सक्छ अर्को अर्थ स्टेसनलाई चाहिँ। लाइन अफ साइटमा दुईवटा हाम्रो अर्थ स्टेसन चाहिँ फेस टु फेस काइन्ड अफ हुन्छ, लाइन अफ साइट त्यही भएर भनिन्छ, र यसमा युज हुने फ्रिक्वेन्सी चाहिँ एभव 30 मेगाहर्जको। सो अझ यसको ब्यान्डहरूको एउटा टेबल मैले राखिदिएको छु, जसमा हेर्न सक्छौँ कि यहाँ भिएचएफ रेन्ज कति छ, भिएलएफ रेन्ज कति छ होइन, सबै ब्यान्डहरू यहाँ स्पेसिफाई गरिदिएको छ, र त्यसको आफ्नो आफ्नो प्रयोग पनि कहाँ कहाँ युज हुन्छ त्यो डायग्राम पनि यसमा टेबल हेर्न सक्छु। अब अभियसली जियो स्टेसनरी सेटेलाइट र लाइन अफ साइट प्रोपेगेसन र यो हाम्रो मिडियम अर्थ अर्बिट सेटेलाइट, त्यसपछि लो अर्बिट सेटेलाइट, यिनीहरूको आफ्नै बेनिफिटहरू छन्, एउटा डायग्रामबाट यसमा म डिस्कस गर्छु। जियो स्टेसनरी सेटेलाइट भनेको यो के हो, हाम्रो अर्थको जुन अर्बिटल छ, मुन जहाँ अर्बिट गर्छ त्यो ठाउँमा हामी सेटेलाइट राख्छौँ, अनि त्यही भएर त जियो स्टेसनरी भन्छौँ हामीले, र यो अर्थबाट एराउन्ड 36,000 किलोमिटरको डिस्टेन्समा हुन्छ, र पुरै अर्थलाई कभर गर्नको लागि हामीलाई मिनिमम यसको 3 सेटेलाइट चाहिन्छ, अर्थलाई सर्कुलर केही अब्जेक्ट स्फेरिकल अब्जेक्ट मान्यो भने मिनिमम 3 सेटेलाइटले फुल कभर गर्न सक्छ है, यो आइडियल कन्डिसन हो, तर योभन्दा बढी सेटेलाइट चाहिन्छ, 3 मात्र भ्याउँदैन है, अर्थको सेप चाहिँ टोटल सिमेट्रिकल स्फेयर नभएको हुनाले 3 हुँदैन, तर आइडियली 3 भ्याउँछ भन्ने कुरो एजम्सन हो, र भ्याएपछि अभियसली सबभन्दा म्याक्सिमम् डिस्टान्समा छ 36,000 किलोमिटरको डिस्टान्समा हाम्रो जियो सेटेलाइटहरू हुन्छ, त्यहाँ ल्याटेन्सी बढी हुन्छ, 270 मिनिमम 270 मिलिसेकेन्ड हाम्रो ल्याटेन्सी हुन्छ टोटल सिग्नललाई, हामीले अब नोडल अनि त्यसपछि क्युइङ त्यसपछि प्रोपेगेसन ट्रान्समिसन डिलेहरू सबै एडप्ट गर्यो भने 270 मिलिसेकेन्ड जति लाग्छ। त्योभन्दा अलि तलको बेल्टमा जुन हाम्रो सेटेलाइट्सहरू हुन्छ, सेटेलाइटै नभनौँ जोस् के भन्ने त्यसलाई, सेटेलाइट त सेटेलाइट नै हो अब, तर ठ्याक्क हाम्रो स्पेसमै हुँदैन है, यो हाम्रो मिडल अर्थ अर्बिटमा हुन्छ, एमयु भन्छ। सो यो एराउन्ड तिम्रो 15 र भनौँ न 5-15 बिचमा हाम्रो यो एमयु सेटेलाइट्सहरू हुन्छ, एनियर बेल्ट अप्पर भ्यान भन्छ, अप्पर भ्यान एलएन बेल्ट भन्छ, त्यसमा मुभ गर्ने सेटेलाइट्सहरू हुन्छ, यसमा हामीलाई सेटेलाइट्सहरूको सङ्ख्या 10 मिनिमम चाहिन्छ पुरै अर्थलाई कभर गर्नको लागि है, तर यसको ल्याटेन्सी चाहिँ 35-85 मिलिसेकेन्ड मात्र हुन्छ, एज कम्पेयर टु 270 चाहिँ यो मच मोर इफिसियन्ट हो, र किनभने यो किन इफिसियन्ट हो भने अर्थसँग एकदमै नजदिक छ, सो ल्याटेन्सी हाम्रो कम हुने भयो। अझ लिस्ट ल्याटेन्सी भनेको हाम्रो लो अर्बिटमा मुभ गर्ने सेटेलाइट्सहरू हो
है यो लियो भन्छौँ हामी. सो लियोको ल्याटेन्सी एकदेखि 7 मिलिसेकेन्ड मात्र हुन्छ. सो फास्टेस्ट वे अफ गेटिङ द ट्रान्समिसन हो भने यो हाम्रो एलियोको हो, र पुरै अर्थलाई कभर गर्नको लागि यो मिनिमम 50 वटा चाहिन्छ. र यो मुभ हुने भनेको एराउन्ड 55,000 भन्दा कम किलोमिटरको उसमा हुन्छ. अब यो एसएस माइल अर्को यसमा यति नै थियो, यति नै थियो, यतिमै छ कमेलाई. कसैलाई केही क्वेसन छ भने भन, रेकर्डिङ स्टप गरेँ है.